News from Nepal as it happens. NepalNews.com. नेकपा माओवादीका वरिष्ठ नेता मोहन वैद्य किरणले वर्तमान नेपाली कांग्रेसले नेतृत्व गरेको सरकार असफल भएकोले नयाँ विकल्पका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा नेकपा एमाले दाङ काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित अभिनन्दन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। हामी बाँधहरू एक झट्काउनु पर्छ। वास्तवमा भन्यो भने अहिले कांग्रेसले नेतृत्व गरेको सरकार असफल भइसकेको छ र यो सरकारले संविधान सभाको निर्वाचन गराउला भन्ने सोच्न सकिन्न, त्यो धेरै गाह्रो छ। वाम पार्टीहरूको एकताले मात्र सात पार्टीहरूको एकता दरिलो हुने उल्लेख गर्दै अब मुलुकको नेतृत्व वामपन्थीहरूले लिन सक्नुपर्छ उहाँको जोड थियो। कार्यदिशा फरक भए तापनि सूत्र एउटै भएको बताउँदै उहाँले विगतका सबै पूर्वाग्रह त्यागेर वामपन्थीहरू एक भएमा मात्र नयाँ नेपालको निर्माण हुन सक्ने बताउनुभयो। साथै उहाँले सात दलको एकतालाई कायम राख्दै वाम एकतालाई आधार बनाएर अगाडि बढ्नुपर्छ नेता वैद्यको भनाइ थियो। पछिल्लो समयमा राजनैतिक गतिरोध कायम रहेको बेलामा वाम राजनैतिक पार्टीहरू बीच सरकारको नेतृत्व परिवर्तन गरेर भए पनि निकास खोज्नु परेमा बहस भइरहेको छ। ब्युरो रिपोर्ट, नेपाल न्युज.com. News from Nepal as it happens. NepalNews.com.